अस्ति मेरो आन्दोलन दिदी बहिनी दाजुभाइ साथी भएर मेरो प्यारा छोरी नि मेरो प्यारा साथी भएर आजको दिन चाहिँ सिधै यस डरको खोर्सानीबाट सुरु गरेको डल्लो खोर्सानी किन भन्ने चाहिँ यस बाबुले ल्याएर आएको छ लोकल कुखुराको अचिमची बनाउनु लागि रेडी हजुर यस मैले अघि यहाँ कुखुरा सुखुरा काटकुटबाट पनि रेडी हो मामा यो चारको भाँडामा हालेर फ्रिजमा हाल्नुपर्छ ल म लोकल कुखुरा अन्त यस अब यसो गर्नुपर्छ चारटै हाल्यो यहाँ भङ्गेरीले ब्याएको नै रहेछ कुखुरा काटेको अब ल त आम्मा यस दिस कल्ड अप देसी जुगाड आज त तिमीले बनाएको पुरा खाए कि आज बनाएको मैले बनाएको तिमीले खाला ओके ओके ल ल आज चाहिँ गाइस हाम्रो यो हाम्रो मेन्सनको अन्तिम अन्तिम आएको किन अदौदा प्याकिङ पनि गरेको छ त्यसले तपाईँहरूलाई देखाउँछु है अब धेरै दिनमा यो घरमा मेरो कुकिङ देख्नु हुनु सक्नु हुँदैन किन हुन्छ हामी सब हामी जानु हाने छैन अनि त्यही त होइन त्यो पनि गफ हो मेरो मेरो गफ हो बहिनी मलाई उयो न अञ्जुली जुली उइदौ न पुन्यु गाइस घरमा मैले पुन्यु पहिला दाजुले चलाउँदा आज मैले देखेको थिएँ कि पुन्यु अघि बिहान मैले धुँदै पनि ल्याएको थिएँ कि तर सब मैला बनाइछ कि आफ्नो तपाईँले चाहिँ गाइस अस्तिमा हामीलाई ल्याएर बिमार बनाएको थियो यस कुखुरा पात नगर्नु भन्छ कि गाइस काटेर ल्याएर आएको थियो मैले काटौँ भनेको बाबुले नकाट्नु अरे म काटेर ल्याउँछु अरे होइन अब सबैजना परिवार हुँदा आज सबै छ तपाईँले आज मामा मेरो भङ्गेरीको रेचलको पनि एन्ट्री भएको छ आज चाहिँ कम्प्लिट छ म आज सबैलाई देखाउने कोसिस गर्छु होइन गाइस अब आज मासु चाहिँ अञ्जलीले बनाउँछ नि त अन्त मैले हाम्रो तलाको लामा साप पनि ल्याउनु भएको छ बाबुले हो किनभने चाहिँ भोलि तल पूजा सुजा गर्छ होला सायद आई होप मामा कस्तो त कुखुरा बनायो हेर्नु त कस्तो त कटाइ मात्रै हेर्नु जस्ट कटाइ मात्रै हेर्नु त यतिको काट्थ्यो तिमीहरूले भएकोमा साफ सुगर हेर्नु कसो बनाउँछु होला मैले अरू चाहिँ उसलाई दिउँ है घरपति आमालाई सुन चिजाङ यसले त मलाई पनि छाड्नु पर्दैछ नि हो त गाइस साह्रो पर्दैछ मैले तर कर्ची मर्ची कसरी बनाएको छु भने गाइस यो चाहिँ भालेको अन्डा हो दिस इज कल्ड भालेको अन्डा भालेको रियल अन्डा अन्त यो त यो उयो हो कि तपाईँको जाँते यहाँ चाहिँ मैले यो पखेराहरू काचक काचक बनाएको छु हो अन्त पठाउनु के भन्नु छ आनन्दलाई बियर अनि बियर पनि चुकाएको छ आज एउटा त मैले पनि पाउँछ होला पाउँछ अनि त्यो त भनेको नि बाँच्छ कि भनेको नि आएको छ नि हल्का कट हिकाउनु बुट्नु पऱ्यो नि तिमीहरू मकै जस्तो तामाङको छोरा भन्छ ल अच्छा त मामाले हेरिहाल्छ दाँतले मामाको ल्याइदिएन मामाको मामाकै ल्याइदिनुहोस् त हालेर आएर है अहिले अझ खसी छिनाउँछु खसी छिनाउँछु भन्छ गाई छैन कुखुरा कुखुराको त अन्त घाँटीमा नहिर्काएर त यहाँ हिर्काएर कुखुरालाई त अन्त त्यस्तो छ अझै पुष्कर दाको अस्तिको भात खाएमा म भेडा छिन आउँछु भन्दै थिएँ त भेडाको यो चाहिँ भेडाको अन्त भेडाको के हुन्छ यो यता भेडाको आँखा अन्त यस गाइस चाहिँ मेरो रेडी भइसक्यो होइन अब चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्दा तपाईँको के गर्नुपर्छ भन्दा यसलाई चाहिँ अलग्गै टिप्नुपर्छ चत्तेलाई चाहिँ चार फ्राई गर्नुपर्छ यसरी चार चार चारे फ्राई हुन्छ हो अन्त यो चाहिँ मैले किन हालेको भन्दाखेरि तपाईँले पहिला हाल्नु यो पाक्ने किन यो हाल्दैछ भन्दैछ होला तर यो चाहिँ अलिक हड्डी हड्डी हुन्छ कि यो चाहिँ छिटो पाक्छ अन्त यो ढिलो पाक्छ कि अन्त यसलाई चाहिँ मैले भन्छ त्यहाँबाट कर्ची भयो जाँते लिभर दिएकै छैन पाक्छ कुखुराको चाहिँ कस्तो कुखुराको चाहिँ कर्ची मर्ची खानु चाहिँ दामी हो अब जस्तो घरमा कसैको होइन घर घरतिर उयो चाहिँ त्यो त्रिभुवनको उयो काट्यो भने बोका काट्यो भने त कर्ची मर्ची खान्छ के भन्छ कसले बनायो होला सोच्नु न त्यो आज अञ्जलीले बनाएको अन्त हिरो चाहिँ मैले चुनेरै राखेको नि त एक नम्बरमा कुखुरा मलाई दोकान थाप्नु भन्नु न पुरा त्यसै नि त्यसै त्यसै हिरो हुन्छ खन खन गनेर लिन्छु नि गाइस म त बाउहरू घरमा अलिक छोडिदिएको छैन अब उस्तै नयाँ छैन मामुले हो कि अन्त अब अपकमिङ कलिउडको सुपरस्टार मै हो त है हाङ बादमा हेरिराख्नु के भएर छैन मान्छे किस्मत कसले देखेको छ होइन गाइस मान्छेले कस्तो कस्तो देखिएको हुन्छ कस्तो कस्तो के हुन्छ है अब हल्का मैले चाहिँ नुन हल्का लगाइदिनुपर्छ
नुन चाहिँ किन हाल्ने मुखको मिठो हो नि त मैले यसमा खालि प्याज हालिदिएको छु अदुवा हालिदिएको छु होइन क्यासकस किचेर अन्त दुईवटा लसुन हो काफी हुन्छ हो अन्त अब हाम्रो लामा साहबलाई मजाले मिठो गर्ने भने अब त्यहाँदेखि चाहिँ अब हामी यहाँ कति हाम्रो आधा उमेर गयो अब तल बसेपछि चाहिँ हाम्रो पनि धेरै जिन्दगीहरू जान्छ होला होइन गाइस त्यहाँ गएर लामाजीलाई मजाले सेवा गऱ्यो भने हाम्रो राम्रो पूजा गरिदिन्छ होइन त्यही कारणले लामाजीलाई यसो हल्का गाइस अब मैले हल्का टमाटर काट्नुपर्छ यसलाई च्याराक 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 त्यही कारण यसो माथि दिएको त अब आमा भन्ने कुरा चाहिँ आमा हो तिमीले अघि पढ फर भुट्दै म चुप लागेर पढा गरेर बस्थेँ मेरो नाक देख्दै दाँत मात्रै खिच्छ त स्पेसल हो नि त गाइस हेलो हो लामा मेरै मेरै ल्याङ्ग्वेज हो नि त उहाँले बुझ्नु हुँदैन हो अन्त मैले यो कर्ची मर्ची चाहिँ किन बनाएको भन्दाखेरि कोही कोही बेला बाबाले पनि खान्छ जस्तो लाग्छ कि खान्छ खोर्सानी हालेको छु चारवटा दुइटा सुगा भएको छ भने पटक पटक पड्काएको छु हो ए म पहिला ल त गाइस के को लागि बियर के ए ल ओके ओके हाम्रो मेन्सनमा त हुँदैन भरे लामा साहबसँग म सुत्नु भएको छैन गाइस हल्का यसलाई हल्का चलाउनु पर्ने हुन्छ अन्जली हालिदिन्छ होला अब त यो है यो ओके ल यो त पाकि पनि हाल्छ हल्का अब तर हाम्रो अन्जलीले चिकन चाहिँ छ्याटिस खाउँछ अब चाहिँ तपाईँले भाउजूको किचनको हातको पुक पुक परेको खाने आउँदा चाहिँ हुन्छ अब चाहिँ आउँदा हुन्छ गाइस है हो कि होइन ल भन त हो कि होइन अन्त त्यो चाहिँ हामीले टाइम राखिदिन्छु एभ्री स्याटरडे तपाईँहरू आउनु सक्नुहुन्छ होइन सायद मलाई इन्स्टाग्राममा डिएम गर्दा पनि हुन्छ सायद अन्जलीलाई गर्दा पनि हुन्छ होइन पदमहरूलाई चाहिँ नगर्नुहोस् वेलकम मोस्ट वेलकम स्पेसली मेरो सोल्टिनहरू आउँदा पनि हुन्छ अब मैले चाहिँ पकाउँदैन सोल्टीको हातको खाना आउनु मन पर्छ नि खाएँ म त अलवेज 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 सोल्टिनेहरूको लागि गाइस अब मैले होइन हिजो देखिहाल्नुभयो मैले कति पसिना अब मैले हल्का पैसा जोगाउनु थालेछु तपाईँको पार्ट टाइम जब पनि गर्दैछु आन्टीको म हल्का हल्का भ्याउने जति है धेरै सङ्घर्ष गर्दैछु अब त्यो त मेरो हुनेवाला फ्युचर सोल्टिनेको लागि नै हो मलाई डुबी त परेको थियो यहाँ त है गाइस यत्रो प्याकिङ गरेको है ए यस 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 त्यो चाहिँ भएन नि त हाम्रो लामा साहब हेलो औ हेलो अब आज कति तारिक हो आज तपाईँको 15 तारिक आज 15 तारिक घर सर्ने 1 तारिक अन्त भोलि पूजा गएर त फेरि छिमी छेसम छेसम डल्लै बोक्यो अनि पदम जान्छ होला नि पूजा गर्नु तल कन्ठे भन्दै बिहान लोटा बोकेर कुद्दैछ अन्त अब यसमा म पनि ठक्कै हानिदिन्थेँ कि फेरि फेरि आना हान्नुहुन्छ हो त्यहाँबाट हान्दै नखेलौँ होइन दाजुभाइ अब म चाहिँ भन्छु अब जो जसको घर गेस्टी बसेको छ देउता पनि त्यसले सम्हाल्नु पर्छ हो कि होइन हो कि होइन गाइस हामी त सिङ्गल लाइफ हो अब यहाँ त सिङ्गल लाइफ हो गाइस हाम्रो पछि त आगे न पछि भगवान् त के हो भने होइन भगवान्लाई त म बाटोमा कोही बेला बियर खाँदैन डङ्गै ठोकिन्छु भगवान् पो रहेछ सर है भनेर राखिदिन्छु त्यस्तो चाहिँ गाइस चलन है अब चाहिँ यही हो अब हल्का गफ सफ दिँदै गर्नुपर्छ उता घर छर्ने चाहिँ गाइस खास अलिक उयो मिलेन रहेछ तातो के अब यहाँ मेरो हल्का रेडी हुँदैछ पर्थ्यो दिउँ भनेको कि गाइस मैले यो लिभर झाँतेमा हालिदिएको छु है अब अन्त त्यही हो मामा भनेपछि यहाँ हल्का दुःख सुख गफ गर्दै मामाको आफ्नो काम छ है अब मेरो यो अब हल्का काम साम आज चाहिँ मैले दुर्गा भ्लग सुरु गरेको अब बिस्तारै बिस्तारै हाम्रो हिरोहरू पनि जोडिँदै जान्छ त के कस्तो मामा होइन के गरेको मामा अलिकति चिया थुङ्से गरेको चिया चिया थुङ्से ऊ पर्ची रेडी हुँदैछ ओके अहिले अलिक रेडी भएछ नि अब लगाइस अब मामाले पनि खान्छ भनेपछि अलिक रेडी होस् है मजाले हुन्छ मजाले पाकेर खाएको राम्रो हुन्छ नि त तपाईँहरूले पनि यसोबाटै घरमा फ्यामिलीमा है चियाहरू सुक्खा ल्याइने यसो कच्ची सब्जी बनाएर खाएको होला है खाएको छ भने यसो कमेन्टहरू गर्नु आमामामामा अब चाहिँ आएछ नि त हौ प्रो चाहिँ कता हेरौँ त म्याडमको ल गाइस म चाहिँ खालि सुन काउन्टीमै हेर्दैछु फोकस चाहिँ उता ए के पनि अरे मैले सुनिनँ हौ ल डायमन्ड रहेछ माउ औँला मैले चट्टै काट्दैन डायमन्ड दुइटा ल मामा फेरि एसिस्टेन्ट भइहाल्छ मामा चाहिँ जोसको पनि एसिस्टेन्ट है अब दुर्गा माता जति छ नि उता फेरि अहिले एस प्याच फ्रिजबाट टमाटर निकालेर मामाले पलाइदिनु आँटेको छ लगाएपछि म चाहिँ यहाँ रुङ्गिरहेको छु एउटा फेरि हालको
अन्त बत्ती पनि बिलिक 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 गर्दैछ के भएको हो बत्तीले पनि अहिले ठुलो खालको भइरहेछ बत्तीले पनि अहिले मेरो बडा चाहिँ त्यो खालको भयो नि लडक्क भयो नि चडक्क भयो नि सुन नि भएको छुइनँ अन्त के छ मामालाई गिफ्ट दिएको छौ म त नभए म नेपालको युट्युबर सबै 1500 सब्सक्राइबर भएको पनि हेर्छु म युट्युबरहरू हो क्या नेपालको सबै भनौँ न कस्तो जोस पनि चलेको त्यत्रो लामो लेख्नु लेखिरहेको लेख्नु देऊ न हौ अन्त पहिला स्कुलमा लेख्नु पाएन अन्त अब कमेन्ट त लेख्नु पाएँ नि त के कसो गाई सोसियल मिडियामा लेख्नु त आएको त उहाँहरू लेख्नुपर्छ बेसी लेखेर विद्वान हुनुपर्छ मेरो लिभर पड्किँदैछ मेरो चाहिँ होइन है गाइस कुखुराको गाइस लुक एट द्याट लुक एट दिस भन्नु नि यो द्याट हो दिस होइन नट दिस गाइस यो हिसाबले कुकर पनि बसिसकेको छ हो अञ्जलीको यो प्याज टमाटर रेडी भइसकेको छ साथमा मासु चाहिँ मैले काटेको हो मामाले हेरेको हो कि होइन मामा हो कि होइन त्यो बम्बक मैले कसो उदाएको छु देखाइदिउँ भनेको गाइसहरूलाई कहाँ राखेँ अँ त्यो त लाग्छ तिमीहरूको अम्ला चटचट काट चाहिँ यस्तो यस्तो डरले धारिलो धारिलो हाम्रो यता ब्रदर के अरे डोना मेरो त भाइ हो डोना डोना भाइको गीत क्या धारिलो तिराले लागे सामहानी चतर चतर आज ब्रोलाई पुरा याद आयो ब्रोको हाम्रो जस्तै फ्यामिली अलि हाम्रो अलिक ठुलो रहेछ ब्रदर एलेन भाइ त गइहाल्यो कुरा फौजीमा अन्त अर्को फुच्चे भाइ छ बहिनी पनि गइहाल्यो अन्त आमा आन्टी एक दिन आउनेछु म भयो भने तपाईँहरूलाई भेट्नु आन्टीको हातको मिठो भात खानु है त्यो त गाई साटो साट्नु चत्तर चत्तर भन्दै लिभर पत्तर पत्तर हुन थाल्यो है हेर्नुहोस् म त साटी साटी चाहिँ कुकी मलाई चाहिँ अञ्जलीहरूले बनाउनु दिँदैन मलाई लोकल कुखुरा चाहिँ मलाई नबनाउनु भन्छ नि त उनीहरूले सुप खान्छ नि त अन्त म चाहिँ लोकल कुखुराहरू सुपै राम्रो हुन्छ कि मलाई चाहिँ त्यो सुप मन पर्दैन मलाई चाहिँ पोल्ट्री नै मनपर्छ अन्त म चाहिँ कर्ची मर्ची एट्याक गरेर खानु पनि खाँदिनँ म होइन चाट्यो मैले पिस पनि ठिकठिकैको बनाइदिनु न त्यति त असम पिस्नु त्यो त गाइस तेल हाल्ने बेला भयो हाम्रो म्याडम कहाँ जानुभयो मै हालिदिउँ क्या तेल ल म्याडम म्याडम तेल हाल्नु पऱ्यो आज म्याडमको क्यामेरा अब सुत्यो म पनि सानोतिनो कुकी हो त हौ यो हेर्दा पाक्यो होला हेर्दा यसरी छैन छैन अरे गाइस अब त्यो पाक्न आँट्यो हाम्रो लामा लामा पतङ्गा के गर्दैछ यहाँ चर्ची माथि पाक्दैछ खानुपर्छ है लिपा ट्याक ट्याक ल तपाईँ बाघ तपाईँले पठाएको होला कुखुरा तलबाट माथि पुग्यो लेक दुईजना गएको यसलाई के लाग्यो अरे त अन्त के लाग्यो जागित्रा ए होइन मैले गरेँ तपाईँले सिन्डी लाग्यो सर न त म यसलाई चिन्डी लिएर आउँदै थिएन सिन्डी नै भएको भए हाम्रो लामा साहबले चाहिँ सिन्दी भयो लामा साहबले सिन्दी भएको थियो रहेछ कि पदमको नभए म गएको चिन्दे लिएर जान्थेन यहाँबाट चिन्दे त को भन न को भन न तिमीलाई एक बोतल लगायो तिमी पनि चिन्दे अब त्यो गाइस अञ्जलीको यहाँनिर उयो पनि हाल्छ यसो लाग्यो होइन यस तेल रेडी अलमोस्ट मेरो यो पकौडा त भन्दिनँ यो पनि रेडी हुँदैछ हो हेर्नु न कहाँ गोलो भएछ हेर्नु यो के हो यो पड्किनु आँटेको होला कसो गर्नु मजा आउँछ अरे अञ्जलीले प्याज हाल्यो है टमाटर कसरी हाल्छ सिमी लास्टमा हाल्दैछ तिमीले त है लास्टमा हाल्दैछ उसले प्याज ओके आफ्नो आफ्नो तरिका हुनु रहेछ है गाइस खाना पकाउनु मेरो आफ्नो स्टाइल तपाईँको चाहिँ अल्छे स्टाइल हो मेरो चाहिँ अब मलाई त्यस्तो प्रोफेसनल छ है तपाईँहरूले अब तपाईँले हेर्नु यहीँ टमाटर नपकाइहालेको छ नि पाकै छैन टमाटर पाक्छ त्यो बिस्तारै बिस्तारै हालिदियो अघि माग्दै थियो नि मलाई बनाउँदैन ल अब यसमा झन् हल्का यस मसला हाल्छु त अञ्जलीले ट्याङ ड्याङ ड्याङ दिँदैछ आफ्नै पदमले टाउको कनाउँदैछ अब कर्ची मर्ची पाक्यो भने एक चाकौँ भनेको तर बस्तीको त अलिक छिटो पाक्दो रहेछ ढिलो पाक्दो रहेछ गाइस छिपेको छिपेको हुँदो रहेछ कि जस्तो लोकल भाले म जस्तै यहाँ न अघि वार लागेर यहाँनिर यहाँनिर ब्लाङ्गै यहाँ काटिरहेछ नि यहाँनिर हो कसले कुखुरा काट कहाँ काट्छ म मर्डरहरू खसी काट्छु म चिनाउँछु नि गाइस एकै बनायो भने देख्यो कुखुराको त घाँटी सानो भएर हो नि त आँखा नलागेको होला उसलाई खसी त यो खालको हुन्छ
मैले जे गरे पनि जसो गरे पनि मैले काटकुट पाकपुकबाट किसिमबाट पकाएर चाहिँ खान्छ यिनीहरूले मजाले कम्ती मिठो काट पिस हेर न यिनीहरू पिस यो चाहिँ पक्कै लुतेले पाटेको लुते चाहिँ मलाई भन्छ नि त अन्त त्यही कारण यो चाहिँ लुतेले काटेको भन्छ हो अब डेला डेलामा गफी गफमा त्यो सब्जी भात सब्जी पनि पाक्छ मैले कमजोर भयो कमजोर लेख पुस्तलाई राख्यो ओ अन्जुली के भन्दैछ मासै खाँदैन भन्दैछ त मासु खाँदैन यसले गाइस मासु खाँदैन यसले यसले आजकल डुबोहरू खान्छ अहिले यसले के भन्दैछ यसले फिट द मोड म मेन एक्जाम आउनु आँटेन गाइस र गाइस अब चाहिँ मेरो खर्ची पनि पाके जस्तो लाग्दैछ म एउटा निकाल्छु अन्त साथै साथमा अन्जुलीले मासु पनि हालेको छ नि त है देसी देसी छ रे है देसी देसी बोले रे अन्त यसमा यहाँ निकालिसकेको छु गाइस एउटा खर्ची हो सट्टी हाल्छु छिटो छुटेको छैन म जस्तो छ कलिलो कलिलो अब अन्जुलीको पनि यो अहिले तपाईँलाई सिटी लगाएर देखाउँछु अन्जुलीले पकाएको मामा आफ्नै काममा ल मामा पर्छु पाक्यो कमान पाक्यो आउनु अब आउनु अब पाक्यो ल मामाको हल्का काम छ त्यहाँबाट मेरो छ मेरो त अब त्यो मेरो त्यही हो त्यहाँबाट यो पाकेपछि खानुपर्छ ट्याङ्की ट्याङ्क गाइस अब चाहिँ मेरो खर्ची पाकेछ अब चाहिँ अन्जुलीले बाबा आएको छैन है हाम्रो लामालालाई हालिदिँदैछ हो अनि चाहिँ उसले हालेको चाहिँ मिठो हुन्छ नि त सबै कुरा होइन र हल्का फुर्काउनु पऱ्यो अहिले मासु खुट्टा खुट्टा दिन्छ नि मलाई यहाँ ऊ खर्ची कदमले टेबल तानिदिँदैछ हाम्रो लामालालाई चाहिँ अब मामा म त हल्का मात्रै खान्छु मलाई त्यसको रड मात्रै हो यो गाइस बनाउनु मजा लाग्छ हामी चाहिँ त्यस्तो मजा आउँदैन हो अब लामालाला हल्का दिनु पऱ्यो नि यहाँ खर्ची मर्ची नुन हालेको छु खर्ची सर्ची लामालाला हल्का सेवा यो खर्ची राखिदिउँ भाइ बडीले खर्ची दिँदैछ म चाहिँ यहाँ चाहिँ त्यो चाहिँ लामाला अब मजाले चाहिँ तलै खा म बा उयो काट्छु नि त्यतिखेर चाहिँ बाख्रा ल बाख्रा काट्छ अब केटाहरूले फेरि मलाई के भन्ने बाख्रा काट्छु भन्दा भने न त केही नभने तपाईँलाई तपाईँको हालतमा छोडिदिनु अब त्यही खर्ची चाहिँ यहाँ छ म चाहिँ एउटा यो जाँते खानु पऱ्यो जाँते यहाँ चाहिँ मैले अघि राखेको छु नि त यो सिटी पनि च्याक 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 गर्दैछ हो यो खाने आयो मान्छे खान्छ तर हामी भाले चाहिँ बाइस गाइस बाबाले ल्याएर आएछ आज किनभने चाहिँ अब हामी यहाँबाट तल जाँदैछ नि त सबैजना यसो मिलमिलाप हो भनेर क्या सल्लाह नि अब सल्लाह सल्लाह गर्नु सल्लाह सल्लाह पनि भयो मासु मासु पनि पाकिहाल्यो भात सात खाने हो त्यहाँबाट सुत्ने हो भोलि बिहान उठ्ने हो लगाइस मामा र मैले चाहिँ एकै जग्गामा कर्ची हान्दै थिएँ त लामा साहबसँग गफ गर्दै त ठिकै हाम्रो हिरो आइपुग्नु भएछ अन्त हाम्रो हिरोलाई चाहिँ मैले खर्ची हालिदिनुपर्छ खर्ची चाहिँ ठिकै बाबाको लागि चाहिँ बाँचिरहेको रहेछ अनि मासु पनि पाकेछ त है ल गाइस बाबालाई खर्चीमा हालिदिएको मासु पनि पाकेछ कहाँ गयो अन्त पाहुना ल्याइराखेर कसले ल बुढो चाहिँ फेरि माथि समाज छ म चाहिँ जस्तो भाउ जस्तो भाउ त्यस्तै छोरा कस्तो रहेछ केटा कस्तो रहेछ दामी मैले बनाएको खर्ची पनि दामी मामुस कस्तो बाबा कस्तो दामी झकास के भनिदियो भने त अब मलाई भात रुच्छ नि त अब भात खान्छु म चाहिँ एकछिनबाट बसेर दिइहाल्यो बोलु यो कुखुराको सुप पनि पाएको अन्त बडा तिनजना गफ पनि गर्दैछ भोलिको लागि यताउता कसो हो कसो के हो अब हाम्रो ठुलो बडा भन्यो बाबा मामा भन्यो भन्छ लामा साहब त्यति नै त हो है उनीहरू सल्लाह गर्छ अब म किन डिस्टर्ब गर्नु त्यही हो गाइस अब खुसी लाग्यो कति तपाईँहरूलाई पनि यस्तो है आफ्नो मजा लागेको छ क्या यस्तो चाहिँ मलाई चाहिँ गाइस हामीले चाहिँ डिसाइड गरेको छु तल गएर चाहिँ मामालाई चाहिँ एक महिनासम्म रुममा च्यालेन्ज दिने सक्छ सक्दैन सक्छ होला बच्चा खेल्ने एक महिनासम्म रुममा बस्नु बाबा के भन्दैछ एक महिनासम्म उसलाई रुममा राख्ने भनेर तल लगेर बाबाले हेर्दैछ त हेर
भेनालाई पनि भेनाको मुख पनि हेर्दैन अन्त भेना जस्तो नहो नि 80 वर्ष नजाने 80 वर्ष बाबा के भन्नु छ म के भन्नु छ अनि तल सुत बाबासँग सुत्छु भन्दैछ त मेरो त किचनमा रुम रुम पनि बन्द उसको तिमी र म हो सुत्ने पार्टनर चाहिँ तिमी र म ल त म क्यान्सर म एक्लै सुत्छु बाबासँग हो म मामाको रुममा सबै पस्ने रहेछ ल त्यसो भने लुगा देखाउँ म चाहिँ लागेँ मलाई कसैले पनि नासु गरेन गाइस म चाहिँ एक्लै सुत्ने र गाइस हल्का त्यो प्लानिङहरू पनि हुँदैछ है तपाईँलाई म हल्का राखिदिएको है अन्त अब चाहिँ हामी खानासाना खान्छ भात पनि रेडी भएको है लु त गाइस अब तातो तातो भात बुढोपाकाहरूलाई अमिलो अचार छ त बुढोपाकालाई त के हो यस्तो तपाईँले बिहा गर्ने अरे अमिलो खाने सानो कतिले कतिले छैन त अन्त उनीहरूको त बच्चा बाँधेर हेर मामा पनि भन्दैछ त ल खम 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 माम छान्दैन माम छ पनि ल त गाइस अब बाबाहरूले पनि भात खाँदो रहेछ भ्लगको अन्त अन्तमा आयो है किन डिस्टर्ब गरिरहनु बुढोहरूलाई फेरि मजाले अहिले खाँदैन फेरि निकै रात पनि पऱ्यो गाइस अन्त अब त्यस्तो भ्लग पनि त्यस्तो लामो भएन कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग है मन पऱ्यो मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् भोलि फेरि आउँछु नयाँ दोस्रो नयाँ उमङ्ग लिएर बाई बाई